नमस्कार बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमा साथै स्वागत छ प्यारा विद्यार्थी भाइबहिनीहरु म सन्तोष तिवारी गणित शिक्षक कालिका मानव ज्ञान माध्यमिक विद्यालय बोटल विद्यार्थी भाइबहिनीहरु यस भन्दा अगाडिको टपिकमा हामीले के सिकेका थियौं हजुरहरुलाई पक्कै पनि याद भयो अब आज हामी त्यो टपिक भन्दा अर्को टपिक सिक्दै छम त्यो टपिक हो रेडिकल एन्ड सर्ट्स भन्ने टपिक सिक्दै छम यो हाम्रो युनिट 9 मा पर्छ मैले यहाँबाट भाइबहिनीहरुले के कुरा जान्नु पर्छ हाम्रो करिकुलमले पाठ्यक्रमले तोकेको कुरा के हो भनेर एकचोटी भन्छु विद्यार्थी भाइबहिनीहरु यो कुरा स्मरण गर्नुस् हामीले जे कुरा सिक्छम जुन विषयहरु पढ्दै छम त्यसको पाठ्यक्रम करिकुलम आफ्नो साथमा राख्नुस् है त्यो राखेर त्यहाँ के भनेको छ भने अनुसारको हेर्दै हामीले अध्ययन गर्नुपर्छ सबैभन्दा ठूलो कुरा भनेकै पाठ्यक्रम करिकुलम हो त्यहाँ भन्दा हामीले बढी धेरै कुराहरु गरेका नै हुन्छौं कहिले करिकुलम भयो भने हामीलाई थाहा हुन्छ त्यही भएर यसमा हामीले के सिक्नु पर्छ भने लर्निंग आउटकम सिकाइ उपलब्धि यहाँबाट सल्व द प्रब्लम्स रिलेटेड टु रेडिकल एन्ड सर्ट्स यूजिंग 4 फंडामेंटल लज अफ मैथ मैथ का 4 फंडामेंटल लज अथवा मैथ का ऑपरेशन भनेका के हुन् त प्लस माइनस मल्टिप्लाई एंड डिवाइड हो यही सँग रिलेटेड कुराहरु सिक्ने भनेर हामीलाई करिकुलमले पाठ्यक्रमले निर्धारित गरेको छ ल अब विद्यार्थी भाइबहिनीहरु अब यो कुरा जान्नु भन्दा पहिला म तपाईहरुलाई केही कुराहरु तर स्मरण गराउन चाहन्छु के कुरा भन्दा पहिला हामीले सिकिसकेको कुरा स्क्रिनमा हेरौं त भाइबहिनी एकचोटी अर्को स्क्रिनमा हेरौं के छ स्क्रिनमा यो रेडिकल एन्ड सर्ट्स डिफाइन हुन भन्दा पहिला हामीलाई के चाहिन्छ भने पहिला हामीले पढेका नेचुरल नम्बर होल नम्बर इन्टेजर्स रेशनल नम्बर इरेशनल नम्बरहरु बुझेको हुनुपर्छ अनि बल्ल सर्ट बुझ्न सकिन्छ त्यही भएर अर्को नेक्स्ट स्क्रिनमा हामीले त्यसलाई हेरौं त एकचोटी हेर्नुस् त ल हेर्नुस् है त मैले एकचोटी समझाउन मात्र हजुरहरुलाई नेचुरल नम्बर्स भन्नु भने के हो काउन्टिङ नम्बर 1 2 3 4 2 डट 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 यसलाई हामी के भन्छम भन्दा काउन्टिङ नम्बर दैट इज नेचुरल नम्बर प्राकृतिक संख्याहरु फेरि त्यहाँबाट बुझिरहनु भएको छ हेर्नुस् नेचुरल नम्बर र विथ 0 इज होल नम्बर त्यसै भए नेचुरल नम्बर र 0 भइसकेपछि त्यसलाई होल नम्बर भन्छम त्यस्तै गरेर होल नम्बर विथ इन्टेजर्स होल नम्बर्स मा नेगेटिभ नम्बरहरु मिसाइयो भने त्यसलाई हामी इन्टेजर्स भन्छम र इन्टेजर्स अनि फ्र्याक्सन नम्बरहरु जुन फ्र्याक्सन फर्ममा भएका भिन्नको फर्ममा भएका नम्बरहरु सहित त्यसलाई हामी फेरि के भन्छम रेशनल नम्बर है रेशनल नम्बर त्यसपछि यो रेशनल नम्बर भित्र नेचुरल नम्बर पर्दो रहेछ होल नम्बर पर्दो रहेछ इन्टेजर्स पर्दो रहेछ अनि फ्र्याक्सनमा भएका नम्बरहरु डिवाइड फर्मका नम्बरहरु पर्दो रहेछन् त्यसपछि अर्को पटी हेर्नु अर्को सेटमा हेर्नुस् त इरेशनल नम्बर हो हामीले सिक्ने सर्ट्स पक्कै पनि यही इरेशनल नम्बर सँग रिलेटेड छ त्यही भएर मैले हजुरहरुलाई यसको सम्बन्ध एकचोटी बताएको ल इरेशनल नम्बर भनेको कस्ता नम्बर हुन् भाइबहिनीहरु याद छ हजुरहरुलाई स्मरण छ समझनुस् त एकचोटी समझनु भयो पक्कै पनि समझिनु भयो पहिला हामीले यो सिकेको हो नि त त्यसभए इरेशनल नम्बर भनेको त्यस्ता नम्बरहरु अदर देन रेशनल नम्बरहरु रेशनल नम्बर बाहेकका अरु नम्बरहरुलाई हामी इरेशनल नम्बर भन्छम ल भाइबहिनीहरु अरु कुराहरु फेरि हामी गर्छौं ल त्यसो भए यो कुराहरु बुझ्नु भयो अब यो कुरा बुझ्नु भइसकेपछि अब हामी सर्ट्स के हो त सर्ट्स बुझम है त ल सर्ट्स बुझ्नको लागि अब एक पटक नेक्स्ट स्लाइडमा हेरौं त अनि म अरु कुरा गर्छु ल सर्ट्स द रेशनल नम्बर्स हो मैले अहिले भेन डायग्राम देखाउनको कारण के हो त रेशनल नम्बर भन्दा हजुरहरुलाई त्यो याद होस् भनेर त्यो भेन डायग्रामबाट देखाइराखेको थिएँ द रेशनल नम्बर्स हुज रुट क्यान नट बी फाउन्ड एक्ज्याक्टली त्यसपछि कुनै पनि रेशनल नम्बरहरुको रुट निकाल्दा फेरि
के हुन्छ त भन्दा एक्ज्याक्टली आउँदैन भने त्यस्ता नम्बरहरूलाई हामी के भन्छम सर्ट्स भन्छम ल जस्तो रुट टू रुट थ्री छ ल म यो सर्ट्सलाई क्लियर गरिहाल्छु यहाँ इस बोर्डमा हेर्नुहोस् त म क्लियर गर्छु है पहिला अनि अर्कोमा जाम्ला ल सर्ट्स केलाई सर्ट्स भन्ने ल भाइ बहिनीहरू हेर्नुहोस् त जस्तो हामीले एउटा जान्छौँ रुट फोर है त्यस्तै गरेर अर्को के जान्छौँ रुट टू ल यही नम्बरहरूमा हेर्नुहोस् त जस्तो रुट फोरको भ्यालु कति हुन्छ यहाँ के केही पनि नलेखेपछि कति हुन्छ टू त्यसपछि रुट फोरको भ्यालु कति भयो त भन्दा टू हुन्छ हामी सबैलाई थाहा छ त्यसपछि तर यो रुट टूको भ्यालु निकाल्नुहोस् त रुट टूको भ्यालु कति आउँछ 1.4142 यस्तै समथिङ आउँछ त्यसपछि अब यसैलाई हेर्नुहोस् है यो टू के हो त यो एक्ज्याक्ट भ्यालु हो एक्ज्याक्ट भ्यालु आयो रुट निकाल्दा एक्ज्याक्ट भ्यालु आयो तर यहाँबाट रुट निकाल्दा के आएन एक्ज्याक्ट भ्यालु आएन क्यान नट फाउन्ड क्यान नट फाउन्ड एक्ज्याक्ट भ्यालु एक्ज्याक्ट भ्यालु हो त्यसो भए अब यही एक्ज्याक्ट भ्यालु जसको हामी पाउँदैनौँ त्यो भनेकै हाम्रो के हो त इरेसनल नम्बर अथवा त्यसैलाई हामी के भन्छौँ सर्ट्स भन्छौँ कुरो भन्नुभयो ए रेस त्यस्ता रेसनल नम्बरहरू जुन रेसनल नम्बरहरूको एक्ज्याक्ट रुटहरू हामी थाहा पाउन सक्दैनौँ एक्ज्याक्ट रुट निकाल्दा फेरि एक्ज्याक्ट भ्यालु आउँदैन भने त्यस्ता नम्बरलाई हामी के भन्दो रहेछौँ सर्ट्स भन्दो रहेछौँ त्यसो भए यो के हो त यो नट सर्ट यो नट सर्ट त्यसो भए यो के हो त सर्ट ल सर्ट भनेको बुझ्नुभयो त्यसो भए हाम्रो टपिक के छ त एउटा रेडिकल एन्ड सर्ट्स मैले सर्टको कुरा बुझाएँ अब हामी रेडिकल भनेको के हो त भनेर त्यतातिर बुझ्छौँ ल फेरि पनि एकचोटि स्लाइडमा हेरौँ त स्लाइडमा हेर्नुहोस् है ल रेडिकल त्यहाँ देख्नुहोस् त ल भाइ बहिनी सर्ट्स भनेको द रेसनल नम्बर्स हुज रुट क्यान नट बी फाउन्ड एक्ज्याक्टली आर कल्ड सर्ट्स फर एक्जाम्पल रुट टू रुट थ्री रुट सेभेन पाई आर एक्जाम्पल अफ सर्ट्स एन्ड एनदर टपिक इज रेडिकल के हो रेडिकल भनेको त्यहाँ देखिरहनु भएको छ हेर्नुहोस् पहिला रेडिकल भने के हो भन्दा फाइन्डिङ अ रुट अफ अ नम्बर इज द त्यो रुट अफ द नम्बर फाइन्ड आउट गर्नको लागि हामी रेडिकल युज गर्छौँ इज द इन्भर्स अपरेसन अफ राइजिङ अ नम्बर टु अ पावर जुन हामी पावर भन्ने सिकिसकेका छौँ त्यो पावरको इन्भर्स अपरेसन भनेकै के हो त रेडिकल हो त्यसपछि त्यहाँ सिम्बोल देखिरहनु भएको छ त्यो सिम्बोललाई हामी के भन्छौँ दिस सिम्बोल इज द रेडिकल एन्ड द रेडिकल साइन भन्छौँ हामी त्यसलाई त्यस्तै गरेर त्यहाँ देखिरहनु भएको छ अब यसलाई मैले स्क्रिनबाट बुझ यहाँ बोर्डबाट बुझाउँछु बोर्डमा हेर्नुहोस् त भाइ बहिनीहरू ल रेडिकल हेर्नुहोस् है त सपोज अघि मैले ल हेर्नुहोस् यो सिम्बोल यहाँभित्र यो थ्री छ त्यसपछि यसमा मैले लेखेँ सेभेन लेखेँ सपोज अब यहाँबाट के रेडिकल भनेको के हो त्यस्तै अर्डर क्रम भनेको के हो रेडिकेन्ड केसलाई भन्छ भनेर ध्यान दिएर हेर्नुहोस् है ल जुन यो रुट यो थ्री देखिरहनु भएको छ यसलाई हामी अर्डर के पनि भन्छौँ क्रम कतै कतै यसलाई इन्डेक्स पनि लेख्छ अब हेर्नुहोस् त यो साइन है यो साइनलाई के भन्छौँ भने रेडिकल रेडिकल साइन भन्छ यसलाई त्यस्तै गरेर यसलाई साधारणमूलक भन्छ नेपालीमा एउटा चिन्ह हो एउटा सङ्केत हो अब हेर्नुहोस् त यहाँ सेभेन देखिरहनु भएको छ
यो सेवेन लाई पनि के भन्छ भने रेडिकेंड भन्छ, रेडिकेंड भन्छ। त्यसपछि हेर्नुस् यो यो थ्री यसलाई हामी अर्डर क्रम भन्दा रहेछौँ। यो जान्नुपर्छ भाइ बहिनीहरूले, अहिले हामी रुल लेख्दै छौँ, त्यो रुल लेख्ने बेलामा यो कुरा बुझ्यो भने बल्ल हामीलाई सजिलो हुन्छ। अर्डर क्रम यसलाई रेडिकल साइन भन्दो रहेछ, हाम्रो टपिक रेडिकल, त्यही भएर रेडिकल साइन बुझ्नु पर्यो। त्यस्तै गरेर यसलाई हामी के भन्छौँ रेडिकेन्ड। भाइ बहिनीहरू यो जुन रेडिकल साइन भनिरहेको छौँ नि, यसलाई तपाईँहरू खोज्दै जानुभयो भने कतै कतै डग हाउस पनि भन्छ, सम्झनको लागि सजिलो, डग हाउस है कुकुर बस्ने घर पनि भन्छ। मैले हेर्दै जाँदा यस्तो भेट्टाएँ, तपाईँहरूलाई पनि सम्झिन सजिलो होस् भन्ने हिसाबले सेयर गरेको छु। र अब यो पार्टहरू चिन्नुभयो होइन। अब रेडिकल भनेको के हो त भन्दा, यो पुरैलाई हामी लिँदाखेरि के भन्छौँ भने रेडिकले। त्यसपछि यो रेडिकलका पार्टहरूलाई हेर्दाखेरि यहाँभित्र पार्टहरू देख्यौँ के हुँदो रहेछ, अर्डर हुँदो रहेछ, त्यस्तै अर्को के हुँदो रहेछ रेडिकल साइन हुँदो रहेछ, त्यस्तै गरेर के हुँदो रहेछ रेडिकेन्ड हुँदो रहेछ। र यो पुरैलाई लिँदा फेरि रेडिकेन्ड। अब म एउटा कुरो सेयर गर्छु, फेरि हेर्नुहोस्। सपोज यस्तो आयो 2 3 9, यस्तो आयो हेर्नुहोस् है। अब योभन्दा यो अलिक फरक छ नि, अगाडि 2 मल्टिप्लाई भएको छ। त्यसो भए यसलाई के भन्ने, रेडिकल साइन, रेडिकल साइन जानिसक्नु भएको छ। यसलाई के भन्ने अर्डर, यो पनि कुरो आइसक्यो। यसलाई के भन्ने रेडिकेन्ड, रेडिकेन्ड। अब यो जुन देखिरहनु भएको छ यो 2, यो 2लाई हामी कोफिसिएन्ट भन्छौँ, कोफिसिएन्ट गुणाङ्क है, गुणाङ्क भन्छ। ल त्यसो भए यति कुराहरू, यो बेसिक कुराहरू सिकाएँ भाइ बहिनी मैले। ल अब हामीले यो रेडिकलसँग रिलेटेड प्रब्लम्सहरू गर्नको लागि केही रुलहरू जान्नुपर्छ। ती रुलहरू के होला नि त भनेर एकचोटि रुल याद गरौँ है त, हेरौँ अनि हामी अरू काम गर्छौँ। ल हेर्नुहोस् त, रुल्स अफ रेडिकल षड्मूलकका नियमहरू के नियमहरू हुन्छन् स्मरण गरौँ भाइ बहिनीहरू एकचोटि। देख्नु भएको छ त्यो 1 नम्बरमा हेर्नुहोस् त, एन रुट ए, एन एन भनेको अर्डर हो, त्यसलाई हामी एन्थ रुट पनि भन्छौँ। 2 हुँदा स्क्वायर रुट, 3 हुँदा क्युब रुट, 4 हुँदा फोर्थ रुट, एन हुँदा एन्थ रुट भन्छौँ है। ए त्यस्तो छ भने के लेख्न पाइन्छ त्यसलाई, अब अघि मैले भन्थेँ नि त रेडिकल भनेको के हो त, इन्भर्स प्रोसेस अफ पावर इन्डेक्स भनेको थिएँ, त्यही भएर त्यसलाई हामीले पावर फर्ममा लेख्न पाइँदो रहेछ। पावर फर्ममा लेख्दा के हुँदो रहेछ, ए 1/n पावरमा है। त्यस्तै गरेर हेर्नुहोस् अर्को, एन एन्थ रुट अफ ए पावर एम इक्वल टु ए पावर m/n है। त्यस्तै गरेर हेर्नुहोस् अर्को, एन्थ रुट अफ ए पावर एन, त्यहाँ के छ अर्डर र रेडिकेन्डको पावर सेम छ भने त्यति बेला त्यसको भ्यालु ए हुँदो रहेछ। त्यस्तै गरेर एन्थ रुट अफ एबी भयो भने त्यसलाई सेपरेट गर्न सकिँदो रहेछ मल्टिप्लाईको फर्ममा। त्यस्तै एन्थ रुट अफ ए बाई बी भयो भने हेर्नुहोस् त, न्युमेरेटर र डिनोमिनेटरलाई सेपरेट गर्न सकिँदो रहेछ। उतापट्टि साइडमा हेर्नुहोस्, पार्ट अफ रेडिकल मैले हजुरहरूलाई सम्झन सजिलो होस् भनेर त्यहाँ पनि राखिरहेको छु। त्यो कुराहरू हेर्नुहोला, भाइ बहिनीहरूले बुझिसक्नुभयो। अब हामी योसँग रिलेटेड केही प्रब्लम्सहरू गर्नतिर ध्यान दिन्छौँ भाइ बहिनीहरू। मैले यहाँ साना साना कुराहरू जुन पहिला पढिसकेको कुराहरू राखेको छैन, हाम्रो 10 क्लाससँग रिलेटेड केही क्वेसनहरू लिएर आएको छु, आज हामी त्यसै विषयमा छलफल गर्छौँ है। ल क्वेसन नम्बर 1 स्क्रिनमा हेरेर त्यसलाई लेख्दै गर्नुहोस् त। ल के छ क्वेसन हेर्नुहोस्, एक्सप्रेस द सर्ट्स के छ त्यहाँ, 2√3 क्वेसन्स क्वेसन्स होइन के छ हेर्नुहोस्। क्वेसन नम्बर 1 के छ, एक्सप्रेस 2
रूट थ्री स्क्वायर रूट छ त्यहाँ टू हुन्छ केही नलेखेसी त्यस्तै गरेर थ्री टू एन्ड फोर देख्नु भएको छ फोर रेडिकेन्डमा कति छ फाइभ यसलाई केमा लेख्ने अरे सेम अर्डरमा कतै कतै इन्डेक्स पनि लेखेको हुन्छ सडहरू त्यहाँ देख्नु भएको छ लाई एउटै क्रममा रूपान्तरण गर्नुहोस् ल हेर्नुहोस् है त अब यसलाई हामीले कसरी गर्ने हेर्नुहोस् ल एक्सप्रेस दिस इन सेम अर्डर है इन सेम अर्डर ल भाइ बहिनीहरू हामीले सर्ट्सहरूलाई सेम अर्डर बनाउनको लागि के गर्नुपर्छ त भने एलसिएम लिनुपर्छ अर्डरको एलसिएम लिने हेर्नुहोस् है एलसिएम एससिएफ त धेरै युज हुन्छ त्यही भएर मैले एलसिएम एससिएफको कुरा बुझाइसकेको थिएँ अब एलसिएम लिने अर्डरमा के छ भनेर हेर्नुपर्छ जस्तो अर्डरमा यहाँ केही पनि नलेखेपछि यहाँ कति हुन्छ टू क्रम है त्यस्तै गरेर यहाँ कति भयो थ्री यहाँ पनि कति दिएछ फोर दिइराखेको छ सेम बनाउनको लागि के गर्नुपर्छ अरे अर्डरहरूको एलसिएम लिनुपर्छ ल हेर्नुहोस् है त हियर यहाँ एलसिएम एलसिएम अफ टू कमा थ्री एन्ड फोर इज कति हुन्छ होला एलसिएम भन्न सक्नुहुन्छ मलाई ल सक्नुहुन्न भने पनि नडराउनुहोस् म सिकाइहाल्छु यी टू थ्री फोर ल टू वान जा टू थ्री टू टू जा अब यहाँ के बचेको छ थ्री टू थ्री टू बाहिर निकालिदिनुहोस् टू वान थ्री वान अब थ्री बाहिर निकाल्नुहोस् वान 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 ल हेर्नुहोस् एलसिएम अब सबलाई मल्टिप्लाई गर्नुहोस् टू टू जा फोर थ्री जा टुवेल एलसिएम कति हुँदो रहेछ टुवेल टुवेल अब नाउ हेर्नुहोस् त फर्स्टमा के छ टू यहाँ कति छ हेर्नुहोस् है यहाँ अलिकतिर धेरै ठाम चाहिन्छ हामीलाई त्यही भएर यहाँ कति छ टू छ पहिल्यै यता कति छ थ्री हामीले अर्डर सेम बनाउने भएपछि यहाँ सेम बनाउनु पर्छ एलसिएम जति छ त्यति नै बनाउने हो टुवेल एलसिएम टुवेल छ भने यो टूलाई टुवेल बनाउन कतिले मल्टिप्लाई गर्नुपर्छ भन्न सक्नुहुन्छ ए यो टूलाई टुवेल बनाउन कतिले मल्टिप्लाई गर्नु पर्यो सिक्स त्यसो भए यहाँ जतिले मल्टिप्लाई गर्नुहुन्छ यो भित्र जाँदा पावरमा जान्छ है पावर हुन्छ घातङ्कको रूपमा जान्छ त्यही भएर थ्रीको पावर कति भयो सिक्स इक्वल टू टू यहाँको अर्डरमा कति आयो टुवेल थ्री पावर सिक्स थ्री पावर सिक्स भनेको कति होला भ्यालु ल क्यालकुलेट गर्नुहोस् त थ्री पावर सिक्स भनेको हेर्नुहोस् है त कति हुन्छ ल गर्नुहोस् त भाइ बहिनीहरू थ्री पावर सिक्स ल थ्री पावर सिक्स कति आयो सेभेन हन्ड्रेड ट्वेन्टी नाइन आयो सेभेन हन्ड्रेड ट्वेन्टी नाइन आयो सिमिलरली अब अर्को हेर्नुहोस् है अर्को कति छ सेकेन्डमा यहाँ कति छ भन्दा थ्री छ थ्री यहाँ कति छ टू रुल के हो रे एलसिएम हेर्ने टुवेल यसलाई पनि टुवेल बनाउनु पर्यो कतिले मल्टिप्लाई गर्नु पर्यो फोरले त्यसपछि जतिले मल्टिप्लाई गर यो भित्र जाँदा कतिमा जान्छ पावरमा जान्छ इक्वल टू यो पनि टुवेल टू पावर फोर भनेको सिक्सटिन ल हेर्नुहोस् एन्ड अब कुन रह्यो फोर ल हेर्नुहोस् है त यो फोर यहाँ फाइभ छ यसलाई पनि के गर्नु पर्यो इन्टू थ्री गर्नु पर्यो एलसिएमसँग मिलाउँदा अब यो थ्रीभित्र पावरमा जान्छ इक्वल टू टुवेल टुवेल फाइभ पावर थ्री मिन्स वान हन्ड्रेड ट्वेन्टी फाइभ हाम्रो क्वेसन के थियो त एक्सप्रेस इन सेम अर्डर भनेपछि यसको पनि कति भयो टुवेल यसको पनि कति भयो टुवेल टुवेल सबैको टुवेल सेमै भयो कि भएन भयो अब यसैलाई हामी यही कुराहरूलाई लेख्ने हो ल
विद्यार्थी भाई बहनी अब हमें यह क्वेश्चन सिकी सक्यौं एक्सप्रेस एंड सेम अर्डर गयो इसलिए हमें इसी करने ल अब क्वेश्चन नंबर टू हेरम त क्वेश्चन नंबर टू तीर जाम हाई ल स्क्रीन में हेर्नुस् टू नंबर ल टू नंबर में के क्वेश्चन इवाल्युएट भ्यालू निकाल्नु पर्यो ल कस को भ्यालु निकाल्नु पर्यो हेर्नुस् क्यूब रूट अफ 128 माइनस क्यूब रूट अफ 16 डिवाइड बाय 2 कोफिसिएंट में क्यूब रूट अफ 2 ल यस्तो क्वेशन छ। अब बोर्ड में हेर्नुस् त कसरी गर्ने ल पहिला रुट छ जुन रुट देखिराखेका छौं हामीले रेडिकल साइन भित्रका भ्यालुहरु तिनीहरुलाई हेर्नु पर्छ र ती भ्यालुहरुलाई त्यहाँबाट बाहिर निस्किन्छन् भने भाइबहिनीहरुले प्योर सर्ट मिक्स सर्ट भनेर पढि सक्नु भएको छ। अब यहाँ मिक्स सर्ट छ भने हामीले प्योर सर्ट छ भने त्यसलाई हामीले मिक्स सर्टमा चेन्ज गर्नु पर्छ। यही कुरा गर्दै छु म हेर्नुस् इक्वल टु यहाँ कति देख्नु भएको छ 3 128 भनेको के हुन्छ हेर्नुस् त 128 लाई 2 ल हेर्दै जानुस् 2 ले गर्दा कति हुन्छ 6 जा 2 4 जा त्यस्तै 2 32 जा 2 16 2 8 2 4 2 ल है त 2 बाहिर निकाल्दा 1 कतिवटा 2 हुँदो रहेछ हेर्नुस् त 128 भनेको देखिरहनु भएको छ त्यसैले 1 2 3 4 5 6 7 वटा 2 हुँदो रहेछ ल त्यसैले यसलाई मैले लेख्छु यसरी यहाँ हाम्रो अर्डर जति छ त्यतिको पावरमा लेख्दा फेरि अहिले हामीलाई रुटबाट बाहिर निकाल्न सजिलो हुन्छ त्यही भएर नि त यो भनेको 2 पावर 3 यो 3 वटालाई लिएँ मैले एक ठाउँमा किनभने अर्डर 3 भएको भएर त्यस्तै अर्को 3लाई लिन्छु हेर्नुहोस् फेरि इन्टू 2 पावर 3 इन्टू 2 माइनस फेरि यो भनेको कति हो भन्नुहोस् त क्युब रुट अफ 16 मिन्स 2 पावर 3 इन्टू 2 मैले लेखेँ है भाइ बहिनी यसरी नै गर्न सक्नुहुन्छ तपाईँहरूलाई कन्फ्युज भए डिभाइड बाई 2 क्यूब रूट अफ यहाँ हेर्नुहोस् त 2 छ यसलाई यो भन्दा अझ सानो बनाउन सकिन्छ सकिँदैन यो 2 नै रह्यो इक्वल टु त्यसपछि हेर्नुहोस् अघि हामीले एउटा रुल सिकेका थियौँ अर्डर र पावर सेम छ भने यो 2 बाहिर निस्किन्छ ए बाहिर निस्किन्छ भनेर त्यही गर्दैछौँ हेर्नुहोस् है त त्यसपछि यहाँबाट के बाहिर आयो एउटा 2 बाहिर आयो 2 इन्टु अर्को 2 बाहिर आयो 2 यो बाहिर आएन किनभने यहाँ 2 पावर 1 छ बाहिर निस्किन त पावर 3 हुनु पर्थ्यो त्यही भएर यो कति भयो त भन्दा 3 यहाँ कति रह्यो 2 माइनस यहाँ 2 पावर क्युब अर्डर पनि क्युब त्यसो भए यहाँबाट के बाहिर निस्किनु पर्यो 2 बाहिर निस्क्यो अब यहाँ के बच्यो हेर्नुहोस् 3 2 डिवाइड बाई तल कति आयो 2 क्यूब रूट अफ 2 इक्वल टु 2 2 जा 4 4 क्यूब रूट अफ 2 माइनस 2 क्यूब रूट अफ 2 डिवाइड बाई 2 क्यूब रूट अफ 2 देख्नु भयो है अब 4 हेर्नुहोस् त यहाँ यो के हो त लाइक सर्ट्स हो रेडिकेन्ट र अर्डर सेम छ रेडिकेन्ट पनि सेम छ भनेपछि यसलाई हामी लाइक सर्ट्स भन्छौँ इन लाइक सर्ट्स वी क्यान एड वी क्यान सब्ट्र्याक्ट एड पनि गर्न सक्छौँ सब्ट्र्याक्ट पनि गर्न सक्छौँ त्यही भएर अहिले सब्ट्र्याक्ट छ गरौँ त कति हुन्छ कति बच्यो त भन्दा 2 इक्वल टु 2 क्युब रुट अफ 2 4 माइनस 2 मिन्स 2 डिभाइड बाई 2
क्यूब रूट ऑफ टू सेम डिवाइड बाय सेम दैट मीन्स वन आंसर यसरी ल यी क्वेशनहरु पनि फेरि यसरी गर्न सक्दै रहेछम हामीले कुरा बुझ्नु भएको छ अब हामी नेक्स्ट क्वेशन तिर जाम है फेरि ल अब क्वेशन नम्बर 2 भयो अब 3 मा हेरम त स्क्रिन मा हेर्नुस् ल 3 नम्बर मा के छ क्वेशन सिम्प्लिफाई यस्तो क्वेशन एग्जाम मा आइराखेको हुन्छ है भाइबहिनीहरु सोधिरक्छ सिम्प्लिफाई सरल गर्नुहोस् गर्नुहोस् ल त्यसमा हेर्नुस् त क्यूब रूट 3a भयो क्यूब रूट अफ 3a पावर 7 b पावर 8 इन्टु क्यूब रूट अफ 9 a स्क्वायर b ध्यान दिएर हेर्नुस् त क्यूब रूट अफ 3a पावर 7 b पावर 8 इन्टु क्यूब रूट अफ 9 a स्क्वायर b ल क्वेशन ठीक छ है ल अब हेर्नुस् तपाईहरुलाई फर्स्ट मा के हेर्दा सजिलो हुन्छ भनि अर्डर हेर्नुस् सेम अर्डर हो भनि अघिको हाम्रो जुन रुल थियो रुल अनुसार के गर्न पाइन्छ एकै ठाउँमा लेख्न पाइन्छ डिफरेंट अर्डर हो भने फेरि लेख्न पाइदैन हियर अर्डर इज 3 हियर इज आल्सो 3 सेम अर्डर भएपछि के गर्न पाइन्छ एकै ठाउँमा लेख्न पाइन्छ ल हेर्नुस् त एउटै रेडिकल साइन भित्र लेख्न पाइन्छ इक्वल टु ल हेर्नुस् 3 अब मैले एकै ठाउँमा लेख्छु है कम्बाइन गर्छु यसलाई यो 3 आयो त यो 3 त्यसपछि a पावर 7 यो फर्स्ट रेडिकल को त्यस्तै सेकेन्ड रेडिकल बाट पनि हेर्नुस् त पहिला यो फर्स्ट को भ्याम b पावर 8 इन्टु यहाँ बीचमा इन्टु भएपछि यहाँ इन्टु आयो 9 a स्क्वायर b इक्वल टु क्यूब रूट अफ हेर्नु त नम्बर नम्बरलाई मल्टिप्लाई गर्न पर्यो 3 9 3 इन्टु 9 27 27 भयो a पावर हेर्नु त बेस सेम छ भने पावरहरु के हुन्छ भनेर पढेको प्लस 7 प्लस 2 9 b पावर 8 यहाँ पावर कति छ 1 9 अब अघिको जस्तै प्रोसेस के गर्नु पर्यो प्रोसेसमा अब हामीले यहाँ यो प्योर सर्ट छ हामीले सकेसम्म एन्सर लेख्ने बेलामा मिक्स सर्ट बनाएर त्यहाँ केही कुराहरू बाहिर निस्किन्छ भने निकाल्नु पर्छ त्यहाँ भित्रबाट अर्डरलाई हेरेर केही कुरा बाहिर निकाल्न सकिन्छ भने निकालिन्छ त्यो नै के फर्म हो त मिक्स सर्ट हो त्यही भएर हेर्नुस् 3 27 भनेको के लेख्न पाइयो 3 पावर 3 a पावर 9 भने के हेर्नुस् त a पावर तपाईहरुलाई सजिलोको लागि 9 लाई के लेख्न पाइन्छ 3 a पावर 3 a पावर 3 नभए हामीले त्यही अनुसार लेख्न नि सक्छम a स्क्वायर को पावर के हो भन्छ a क्यूब है त्यही अनुसार मिलाउन सकिन्छ इन्टु b पावर 9 लाई मैले सजिलोको लागि के गरे b पावर 3 b पावर 3 b पावर 3 बुझ्नको लागि अब इक्वल टु यतातिर हेर्नुस् इक्वल टु के भयो त भन्दा यहाँ 3 त्यो भन्दा अब यसो गरम न ए अर्डर हेर्नुस् त यहाँ अर्डर 3 पावर 3 रेडिकेन्ट को पावर 3 3 3 यो पनि 3 3 सबै 3 रहेछ भन्छ त अर्डर र रेडिकेन्ट को पावर मिलेको रहेछ इन्डेक्स मिलेको छ भने के गर्न सकियो अब बाहिर निकाल्न सकियो निकालम त्यसपछि कति आयो त भन्दा यहाँबाट 3 बाहिर आयो यहाँबाट ए बाहिर आयो त्यस्तै गरेर अर्को ए आयो हैन त्यस्तै गरेर यताबाट हेर्नुस् त बी बाट पनि के आयो बी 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 तीनटा बी आयो त्यो भने के भयो त 3
ए पावर थ्री बी पावर थ्री यो नै के भयो आन्सर। ला यो पनि लेख्नु भयो हेर्नुस् है कतै मिस्टेकहरु हुन सक्छ भयो भने जो मान्छेले गर्छ जो मान्छेले काम गरेको हुन्छ लेख्छ प्र्याक्टिस गर्छ उसकै धेरै मिस्टेक हुन्छ तपाईहरु पनि मिस्टेक गरे प्र्याक्टिस गर्न छोड्नु हुँदैन जति लेखिन्छ उति मिस्टेक हुन्छ त्यो मिस्टेकले आफूलाई के गर्छ एउटा निखारता ल्याउँछ र पछि जहिले पनि सही हुन्छ ल मैले नि लेख्दै गर्दा कहिलेकाहीँ मिस्टेक हुन सक्छन् त्यसमा म क्षमा प्रार्थी छु जानी जानी हैन माफ गर्नु होला ल हेर्नुस् त भाइबहिनीहरु ल यो पनि भयो ल अब नेक्स्ट क्वेशनमा जाम है ल नेक्स्ट क्वेशन 3b हेर्नुस् स्क्रीन में हेर्नुस् त के छ ल 3b मा के छ हेर्नुस् है त b b मा यहाँ मैले डिफरेंट अर्डर भएको लिएको छु एउटा क्वेशन के छ भने अर्डर मा 4 फोर्थ अर्डर 16xy^4 डिवाइड हेर्नुस् त 3 8x³y³ देखिरहनु भएको छ ल अब यहाँबाट म के गर्छु ध्यान दिएर हेर्नुस् है भाइबहिनीहरु इक्वल टु ल अब कसरी गर्ने यसलाई हेर्नुस् यो डिफरेंट अर्डर को छ हैन यो भन्दा पहिलाको के थियो अर्डर सेम थियो यो के छ डिफरेंट अर्डर को छ यसलाई कसरी गर्ने ल हेर्नुस् त बोर्डमा अब ल त्यसपछि अर्डर ए फर्स्ट रेडिकल मा अर्डर कति छ 4 सेकेन्ड रेडिकल मा अर्डर कति छ 3 भन्छि अब यो डिफरेंट अर्डर भएपछि एकै ठाउँमा लेख्न मिलेन है नमिलेपछि हामीले के गर्नु पर्यो छुट्टा छुट्टै काम गर्नु पर्यो त्यसपछि हेर्नुस् त यो 4 फोर्थ अर्डर 16 भनेको कति हो 2 पावर 4 एक्स भनेको सिंगल छ यसको पावर मा केही छैन इन्टु y भनेको कति y पावर 4 आफै छ किन पावर 4 मिलाएको त बुझ्नु भो अर्डर हेरेर मिलाउने हो अर्डर 4 यो भयो त्यस्तै डिवाइड बाइ यता अर्डर कति छ हेर्नुस् 3 भन्छि यहाँ अर्डर 3 छ भने 3 हेरेर भित्रपट्टी मिलाउनुस् अर्डर 3 यो भनेको 2 पावर 3 एक्स पावर 3 वाई पावर 3 इक्वल टु डिफरेंट अर्डर भएको भएर एउटै रेडिकल साइन भित्र लेख्न सकिएन है त्यसपछि के बाहिर आयो हेर्नुस् त 2 बाहिर आयो यहाँबाट के बाहिर आयो वाई बाहिर आयो त्यसपछि यो बाहिर हुन सकेन फोर्थ रूट अफ एक्स त्यस्तै गरेर डिवाइड बाई यहाँबाट के बाहिर आयो हेर्नुस् 2 बाहिर आयो 2 यहाँ अर्डर र पावर सेम छ 2 आयो त्यस्तै गरेर एक्स बाहिर निकाल्न सकियो त्यस्तै गरेर वाई बाहिर निकाल्न सकियो इक्वल टु अब यो त डिवाइड हो हेर्नुस् डिवाइड भएपछि त यसलाई डिवाइड फर्ममा लेख्न पाइयो डिवाइड फर्ममा लेख्दा कति भयो त 2 वाई फोर्थ रूट अफ x डिवाइड बाइ 2xy त्यसपछि के भयो त 2 2 कट गर्न पाइयो y y कट गर्न पाइयो कति बच्यो हेर्नुस् त इक्वल टु त्यसपछि यो 4th रूट अफ x छ अघि हामीले एउटा रुल पढ्या थियौ यहाँ x पावर कति छ 1 यसलाई के लेख्न पाइन्छ ल हेर्नुस् है यहाँ तल के लेख्न पाइन्छ भने अघि एउटा सिकेको रुल अनुसार यसलाई x पावर के लेख्न पाइन्छ 1/4 डिवाइड बाइ यहाँ x पावर कति छ 1 x पावर 1 देखिराख्नु भएको छ ठीक छ त्यसपछि अब हाम्रो पावर रुल अनुसार के गर्न पायो x पावर 1/4 माइनस 1 इक्वल टु x पावर 1/4 माइनस 1 भनेको यहाँ एलसीएम लिनु पर्छ अब एलसीएम को कन्सेप्ट अनुसार जाम जाँदा फेरि के हुन्छ 1 माइनस 4/4 इक्वल टु x पावर माइनस 3/4 है अब यसलाई हामीले माइनस 3/4 यसरी लेख्न सकियो र एन्सर लेख्दा कहिले पनि माइनस मा नलेख्ने नेगेटिभ मा नलेख्ने भन्ने हुन्छ
हई अब नेगेटिव में नलेख्ने वाने पीछे हमें इसलिए पोजिटिव बनाकर लेख्परो पोजिटिव बनाने कसरी भादा एक्सपोनेंट तल झारे लेख्ने वन बाई एक्स पावर थ्री बाई फोर इस लेखना सको ते अनुसार हेने भाई बहनी इस अज रेडिकल साइन यूज कर सकता वन बाई यो भनेको के हुन्छ फोर्थ रूट एक्स क्यूब यसरी पनि लेख्न सकिन्छ। 16 टू पावर फोर एक्स वाई पावर फोर यता टू क्यूब एक्स क्यूब वाई क्यूब त्यस्तै गरेर हेर्नुस् त हामीले रेडिकल साइन यूज गरेर लेख्दा यो अर्डर में हो जुन यो तल डिवाइड हुन्छ यो अर्डर में हुन्छ र यहाँ के हुन्छ एक्स क्यूब हुन्छ यो नै हाम्रो आन्सर भयो। ल अब यसरी यो कुरा पनि जानियो अब हामी अर्को कन्सेप्ट तिर लाग्छम अर्को कन्सेप्ट के छ हेरम त स्क्रीन में ल यो रेसनलाइजेसन भन्ने कुरो हेर्नुस् त हामी 8 बाटमा नि यसको अध्ययन गरेका हुन्छौं मैले थोरै समझाउनको लागि यो लेखेको छु भाई बहिनीहरु। रेसनलाइजेसन भनेको के हो भने द प्रोसेस एउटा प्रोसेस हो के प्रोसेस हो भन्दा अफ कन्भर्टिङ अ सर्ड टु अ रेसनल नम्बर हामी त्यहाँ सर्डहरू हुन्छ सर्ड भनेको के हो हामीले बुझिसक्यौं। अब यो सर्डलाई केमा चेन्ज गर्ने प्रोसेस हो रे भन्दा रेसनल नम्बर बनाउने सर्ड सार के हो त इरेशनल नम्बर हो हाई। अब इरेशनल नंबर हमें के चेंज करने कन्वर्ट करने रेशनल नंबर में भी प्रोसेस अफ कन्वर्टिंग अ सर्ड्स सर्डर रेशनल नंबर में कन्वर्ट करने चेंज करने जो प्रोसेस तो प्रोसेस हमें रेशनलाइजेशन अनुपातीकरण भेस भर्डलाई आनुपातिक गुणनखंड ने गुणन गड़ी गरी सर्ड रहित बनाउने प्रक्रिया नै के हो त रेसनलाइजेसन हो। स्क्रिनमा हेर्न सक्छम रूट थ्री एउटा रेसनल नम्बर हो त्यसपछि यो रूट थ्री एउटा के हो रे सर्ड्स हो यो सर्ड्सलाई हामी के बनाउनु पर्यो रेसनल नम्बर बनाउनु पर्यो। रेसनल नम्बर बनाउन के गर्ने त भन्दा रूट थ्री लाई रूट थ्री ले नै मल्टिप्लाई गरियो भने त्यो थ्री आयो थ्री भनेको एउटा के हो त रेसनल नम्बर हो। त्यस्तै गरेर हेर्नुस् ए रूट ए प्लस बी एउटा फैक्टर छ यसलाई हामीले रेसनल फर्म में लैजानको लागि र रूट आउने बित्तिकै त के हुनु पर्छ होल स्क्वायर भयो भने बल्ल रूट हट्छ के रे त्यही भएर त्यसलाई फेरि रूट ए प्लस बी ले मल्टिप्लाई गरियो भने अब के भयो त ए प्लस बी अब त्यो रूट हट्यो अब त्यो हामी केमा गयो रेसनल फर्म में गयो। त्यस्तै गरेर तल हेर्नुस् रुट एक्स प्लस वाई अगि माथिको र सेकेन्ड नम्बरमा भाग र थर्डमा लास्टमा हेर्नुस् त माथिकोमा के छ रुट ए प्लस बी होलको छ त्यहाँ तल के छ रुट डिफरेंट डिफरेंट छ यो यसरी डिफरेंट डिफरेंट भयो भने फेरि के हुन्छ भने रुट एक्स प्लस रुट वाई छ त्यसपछि यसलाई रेसनल बनाउनको लागि हामीले के गर्नुपर्छ भने टर्म सेम सेम टर्म्स तर के मात्र डिफरेंस साइन डिफरेंट गरेर मिलाउनु पर्छ त्यही भएर रुट एक्स प्लस रुट वाई रुट एक्स माइनस रुट वाई यो भन्नुको मतलब ए प्लस बी ए माइनस बी ए प्लस बी ए माइनस बी हुनुको मतलब के हो त ए स्क्वायर माइनस बी स्क्वायर गर्दा फेरि के आयो एक्स माइनस वाई आयो। ल भाइ बहिनीहरु त्यसपछि यो रेसनलाइजेसन जेनरली हामी रेसनलाइज भनेको के बुझ्छम भने डिनोमिनेटर को भन्ने बुझ्छम तर कहिले कहिले के हुन्छ भने न्यूमेरेटर को पनि रेसनलाइज गर्न सकिन्छ धेरै जसो हामी हरको डिनोमिनेटर को धेरै युज गर्छम। ल यो कुराहरु भयो ल अब हामी यो सँग रिलेटेड केही क्वेशनहरु गरौँ है त ल हेर्नुस् त स्क्रिनमा ल हेर्नुस् क्वेशन नम्बर 4 इफ 5 प्लस रूट थ्री डिवाइड बाई फाइव माइनस रूट थ्री
इक्वल टू एक्स प्लस वाई रूट थ्री देन फाइंड वैल्यू ऑफ के वैल्यू ऑफ एक्स एंड वाई फाइंड वैल्यू ऑफ एक्स एंड वाई ल हामी सुरु गरिहालौं हेर्नुहोस् त यहाँ रूट देखिरहनु भएको छ फाइव रेसनल नम्बर फाइव रेसनल यो के छ त सर्ट छ सर्ट छ अब हामीले यस्तो फर्मलाई मिलाउनको लागि के गर्नुपर्छ भने एक्स र वाई को भ्यालु निकाल्नको लागि यसलाई रेसनलाइज गर्नुपर्छ त्यो रेसनलाइज गर्नको लागि ए प्लस बी हेर्नुहोस् यहाँ ए माइनस बी देखिरहनु भएको छ त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट रुट भनेको डिफ्रेन्ट टर्मको लागि छुट्टा छुट्टै छ त्यसपछि यसको रेसनलाइज गर्नुपर्छ है ल हियर के छ फाइभ प्लस रुट थ्री फाइव माइनस रुट थ्री इक्वल टू एक्स प्लस वाई रुट थ्री और रेसनलाइज करने अब फाइव प्लस रुट थ्री डिवाइड बाई फाइव माइनस रुट थ्री जेनरली रेसनलाइज भनेको के बुझिन्छ भने मैले डिनोमिनेटर बुझिन्छ है जेनरली ल न्यूमेरेटर को नि गर्न मिल्छ फेरि नमिल्ने भन्ने हैन इन्टू रेसनलाइज गर्ने कसरी हो टर्म सेम लेख्ने सेम टर्म हेर्नुस् त यहाँ रुट थ्री तल पनि सेम टर्म के हुन्छ फाइव रुट थ्री डिनोमिनेटर को गर्दै छम हामी त्यही भएर साइन डिफरेंट हुन्छ यसैले हामी कन्जुगेट पनि भन्छम कन्जुगेट भनेर पनि सिकेका छम है त्यस भए यो माइनस को डिफरेंट साइन डिनोमिनेटर ले हेर्ने माइनस को अपोजिट साइन भने के हो प्लस अब तल पनि सेम त्यही इक्वल टू एक्स प्लस वाई रुट थ्री और अब हेर्नुस् यहाँ ए प्लस बी मल्टिप्लाई हो मल्टिप्लाई भएपछि त होल स्क्वायर भयो फाइव प्लस रुट थ्री अफ स्क्वायर डिवाइड बाई फाइव माइनस रुट थ्री फाइव प्लस रुट थ्री ए माइनस बी ए प्लस बी अब यो पनि फर्मुलामा जाँदैछ भने हजुरहरूलाई थाहा भइसक्यो किनभने यस्तो हामीले धेरै गरिसकेका छौँ इक्वल टु एक्स प्लस वाई रुट थ्री अर अब हेर्नुहोस् त ए प्लस बी होल स्क्वायरको फर्मुला खोलौँ ए स्क्वायर भनेको कति भयो फाइभ स्क्वायर भनेको ट्वेन्टी फाइभ प्लस फर्मुला टू ए मिन्स फाइभ बी मिन्स रुट थ्री प्लस बी स्क्वायर रुट थ्री स्क्वायर भनेको कति हुन्छ थ्री डिवाइड बाई ए माइनस बी ए प्लस बी ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टू एक्स प्लस वाई रुट थ्री ल त्यसो भए हेर्नुहोस् त अब ट्वेन्टी फाइव प्लस थ्री भनेको कति भयो ट्वेन्टी एट प्लस फाइव टू जा टेन टेन रुट थ्री डिवाइड बाई तल हेर्नुहोस् त कति भयो फाइव स्क्वायर मिन्स ट्वेन्टी फाइव माइनस रुट थ्री स्क्वायर थ्री इक्वल टू एक्स प्लस वाई रुट थ्री इक्वल टू भाइ बहिनीहरू अर त्यसो भए अब हेर्नुहोस् ट्वेन्टी एट प्लस टेन रुट थ्री ट्वेन्टी फाइभ माइनस थ्री भने कति हुन्छ भन्नुहोस् त ट्वेन्टी टू इक्वल टू एक्स प्लस वाई रुट थ्री अर त्यसो भए हेर्नुहोस् अब हामीले यहाँ राइट साइडसँग हेर्ने यस्तो बेलामा भ्यालु निकाल्नको लागि के गर्नुपर्छ भने कम्पेयरिङ गर्नुपर्छ त्यसको लागि हेर्नुहोस् त है यता हेर्नुहोस् एक्स प्लस वाई यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टर्म बनाएको छ नि हामीले नि यसलाई सेपरेट गरेर डिफ्रेन्ट डिफ्रेन्ट बनाइदिउँ त्यसपछि ट्वेन्टी एट बाई कति भयो ट्वेन्टी टू प्लस टेन बाई सेपरेट गरेको ट्वेन्टी टू रुट थ्री इक्वल टू एक्स प्लस वाई रुट थ्री अर यहाँ कट गर्न मिल्छ लोएस्ट फर्ममा लान मिल्छ भने लैजानुहोस् टूले टू इलेभेन टू
14 त्यस्तै 2 11 2 5 और 14 by 11 प्लस 5 by 11 √3 इक्वल टू एक्स प्लस वाई √3 हेर्नुस् अब यता जस्तो फर्ममा छ राइट साइड त्यस्तै बनाइसकेको छ अब के गर्ने हामीले कम्पेयरिङ करस्पोन्डिङ टर्म्स गरौँ कम्पेयरिङ करस्पोन्डिङ करस्पोन्डिङ टर्म्स टर्म्स वी गेट हेर्नुहोस् त एक्स को प्लेस में कति देख्यौं हामीले देयरफोर एक्स इक्वल टू 14 by 11 एंड हेर्नुहोस् √3 √3 भयो यसलाई लिनु परेन वाई लाई मात्र लिने हो हामीले वाई को भ्यालु चाहिए छ त्यही भएर एंड वाई इक्वल टू 5 by 11 दैट इज आवर एंसर ल यस्तो खाले क्वेशन हेर्नुहोस् ल त्यसपछि हामी अब अर्को नेक्स्ट क्वेशनमा जाम है त भाइ बहिनीहरू ल ल भाइ बहिनीहरू तपाईहरुले स्क्रिनमा होमवर्क देखिसक्नु भएको छ यसको मतलब पक्कै पनि बुझिसक्नु भएको छ हामीलाई समयले बिदा माग्न खोजिरहेको छ भनेर अब यो होमवर्कलाई आफ्नो कपीमा नोट गर्दै गर्नु होला लास्टमा हामीले सोल्भ छ त्यो सोल्भ रेडिकल इक्वेसनको हो यो गर्नु होला किनभने यो टपिक आज हामीले गर्न कुरा गर्न भ्याएनम् भाइ बहिनीहरू अहिलेसम्म सिकेका कुराहरूलाई तपाईहरुले राम्रोसँग सुरुबाट हेर्नु होला केही कन्फ्युज भएका कुराहरू सम्बन्धित टिचरहरूलाई अथवा हामीलाई सोध्न सक्नुहुनेछ त्यो कुराको जानकारी गराउँदै अब यस समयको पाबन्दीबीच हामी छुट्नुपर्ने बेला भएको छ र बिदा हुनुभन्दा पहिला यस प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्र त्यस्तै गरेर बुद्ध सामुदायिक टेलिभिजन परिवार र कालिका मानव ज्ञान माध्यमिक विद्यालयको भाइस प्रिन्सिपल तथा हेड अफ म्याथमेटिक्स पीताम्बर बन्जाडी सर तथा मलाई यो अवसर दिनुभएकोमा कालिका मानव ज्ञान माध्यमिक विद्यालय परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजको क्लास यहीँ अन्त्य गर्न चाहन्छु हस्त नमस्कार